The Secrets of Life with Subhas Agam. राधा नामको कुरा अर्को अलग्गै विषय छ के हजुर। अमोघ लीला प्रभुजीले भन्दै हुनुहुन्थ्यो हामी राधा भक्त नै हो, तर राधा अष्टमीमा चाहिँ हामीले राधा राधा नाम जपौँला, तर अरू दिनमा हामीले कृष्ण नाम नै जप्छौँ भन्नुहुन्थ्यो। मैले अझै पनि बुझ्न सकेको छैन यो किन हो। राधा कृष्ण योरेकमाश्नम एका बुद्धिः एकम मन एकम ज्ञानम एकात्मा एकम पदम एकाकृतिः एकम ब्रह्म अतएव द्वयोर्न भेदाः। राधोपनिषद द्वितीय प्रपाठकमा के लेखिएको छ भने राधा कृष्ण एक हुन्, एकै आत्मा हुन्, एकै ब्रह्म हुन्, एकै मन हुन्। राधा कृष्णलाई भेद गर्नु हुँदैन। जसले भेद गर्छ उसले वास्तवमा अपराध गर्छ पनि भनिएको छ। त्यो भनिरहँदा हरे कृष्ण महामन्त्र जप्नु भनेर भनिरहेको बेलामा राधा नाममा चाहिँ जप किन आउँदैछ कुरा। अब यहाँ कस्तो हुन्छ भने एटम इज इन्डिभिजुअल थाहा छ नि, तर पिएचडी लेभलमा पुगिसकेपछि अब त्यो वैज्ञानिकले इलेक्ट्रोन अध्ययन गर्न थाल्छ कि म इलेक्ट्रोन अध्ययन, म प्रोटोनको वैज्ञानिक हो। त्यस्तै गरिकन जब भक्त माथि पुग्छ नि, धेरै माथि, अब उसले टुक्र्याउन छुट्याउन थाल्छ। हेर्नुहोस्, म राधाको कि म कृष्णको। अब यहाँ पुगिसकेपछि तसर्थ पहिलो कुरा यो बुझ्नु पर्यो, भर्खर भर्खर हामी भक्ति योगामा प्रवेश गर्छौँ भने राधा कृष्ण एक हुन् भनेर युगल जोडीको उपासना गर्ने हो। तर जब तपाईँ माथि पुग्नुहुन्छ नि, धेरै माथि पुग्नुहुन्छ, तपाईँलाई राधाको कृष्णको त्यो युगल फोटो देख्ने बित्तिकै आङझिरिङ्ग हुन्छ। तपाईँलाई मिलन प्राप्त नभएर आँखाबाट आँसु आउँछ, छटपटाउन थाल्नुहुन्छ। अब भनौँ त्यो लेभलमा पुग्नुभयो। पुगेपछि अब तपाईँ त्यो वैज्ञानिक पिएचडीको वैज्ञानिक एटम इन्डिभिजुअल भनेरै पढेको थियो, तर पनि इलेक्ट्रोनको भन्न थाल्यो आफूलाई, अथवा कसैले प्रोटोनको भन्न थाल्यो। अब त्यो पुगिसकेपछि साधक गएर राधा अथवा कृष्ण उसले छनौट गर्न थाल्दछ। हेर्नुहोस्, अब राधा भनेको शक्ति हुनुहुन्छ, कृष्ण भनेको शक्तिमान हुनुहुन्छ। जस्तो भनौँ अग्नि, अग्नि शक्ति हो, अग्निबाट आउने त्यो दाह शक्ति, उष्णता, ताप, त्यो उसको चाहिँ शक्ति हो। अग्नि स्वयं शक्तिमान हुनुहुन्छ। तर तपाईँले अग्नि जब जलाउनुहुन्छ तपाईँले चाहनु भएको छ नि के नि, ताप चाहनु भएको थियो नि। फुल भनेको, फुलको शक्तिमान भनेको फुल हो, तर त्यसबाट आउने सुगन्ध जुन छ नि, त्यसको सुन्दरता, त्यो सबै शक्ति चाहिँ नि त्यसमा कुन चाहिँ नि तपाईँलाई बढ्ता महत्त्वपूर्ण छ? फुल नै हो कि फुलबाट आउने सुगन्ध? फुलबाट आउने सुगन्धको लागि नै फुल लगाइएको। फेरि तर फुल बिना सुगन्धको परिकल्पना पनि हुन सक्दैन। फुल बिना त्यो सुन्दरताको सिमिलरली त्यसै गरिकन हामीलाई राधा चाहियो नै श्रीकृष्णको शक्ति हुनुहुन्छ। र अर्थात् यो संसारमा जति पनि आनन्द भगवान् कृष्णको लादिनी शक्ति भनिन्छ के, सच्चित आनन्द उहाँको भित्री स्वरूपा शक्तिमा सतको मूल बीज तत्त्व हुन्छ सन्दिनी, चितको संबित, र यो जुन आनन्द तत्त्व छ यसको मूल हुन्छ लादिनी। लादिनीको मूलमा पनि राधा हुनुहुन्छ। हामीले जुन भक्ति गर्दाखेरि तपाईँले आनन्द प्राप्त गर्नुहुन्छ नि, आनन्द लाग्छ नि, त्यो राधा शक्तिको एउटा छटाक, एउटा अंशको पनि एउटा थोपो त्यो तपाईँले महसुस गर्नुभयो भने राधाको भक्ति गर्नु भनेको नै त्यो सम्पूर्ण श्रीकृष्णबाट प्राप्त हुने जे छ त्यही नै राधा हो। दुईटालाई छुट्याउन सकिएन। फुललाई प्रेम गर्नु भनेको नै फुलबाट पाउने सुगन्ध। अग्निको तपाईँ अगाडि पर्नुहुन्छ भने अग्निबाट प्राप्त हुने त्यो ताप, जलको अगाडि पर्नुहुन्छ भने जलबाट पाउने त्यो शीतलता, त्यो मिठो जलको स्वाद। राधा त्यो तत्त्व हो। र गौडीय वैष्णवको अन्तिम त राधा नै हो। हेर्नुहोस्, राधा नै हो। स्वयं भगवान् श्रीकृष्णका पार्षद श्री रूप गोस्वामी रूप मञ्जरी हुनुहुन्छ। र यो मञ्जरी भावको उपासना पद्धति स्वयं रूप गोस्वामीले
स्थापितम येन भूतले स्वयं रूपगदा मह्यम ददापि सुपदान्तिकम भनेर हामी भन्छौँ। रूप गोस्वामी जो स्वयं रूप मञ्जरी हुनुहुन्छ, उहाँ यस भूधरातलमा चैतन्य महाप्रभुको अनुगत भएर आउनुभयो र उहाँले गौडीय वैष्णव मार्फत दिन सक्ने अन्तिम सिद्धि भनेको मञ्जरी भाव उपासनासम्म पुर्याउन सक्ने हो। तर त्यो लेभलमा पुग्नको लागि पहिला हामी आफूलाई प्रिपेयर गर्नु पर्यो। तसर्थ कक्षा 1 मै छौँ हामी, अहिले राधाकृष्ण युगल जोडीकै भक्ति गर्ने हो। चढ्दै जानुहोस् कक्षा, त्यसपछि राधा स्वरूप त प्राप्त गर्नु नै छ। राधाको अझ मञ्जरी भएर राधाको उपासना गर्ने, यो गौडीय वैष्णवले पुर्याउन सक्ने, यो पथले पुर्याउन सक्ने अन्तिम त्यहाँसम्म पुर्याउन सक्छ। अनि त्योभन्दा अगाडि जीवको कुनै शक्ति छैन भनेर हामी भन्छौँ। मञ्जरी भन्नाले के भन्दाखेरि मञ्जरी भनेको चाहिँ ठ्याक्कै बुझौँ त। हेर्नुहोस्, राधाको 3 प्रकारकी सखीहरू छन् भनेर भन्नुभयो रूप गोस्वामीले। यसमा एउटा कृष्ण स्नेह अधिका भन्ने छन्, जो कृष्णप्रति अलि बढ्ता स्नेह राख्दछन्। एउटा तटस्थ, जो चाहिँ राधा कृष्ण दुवैलाई उति नै मतलब राख्छन्। राधा कृष्णको बिचमा कुनै वार्तालाप भयो अथवा कुनै कुराकानी भयो भने उनीहरूले तटस्थ भाव राख्छन् भने एकजना राधा स्नेह अधिका भन्ने अर्को प्रकारका सखी छन्। यी चाहिँ राधाकालाई नै बढ्ता स्नेह गर्छ र यिनीहरूलाई वास्तवमा कृष्णभन्दा पनि राधासँग नै अतिशय प्रेम छ। कृष्णलाई यसकारण हेर्छन् कि राधाको प्रेमी भएको कारणले जब कृष्ण हाँस्छन् नि अनि राधा खुसी हुन्छन् के। अनि त्यो देखेर मञ्जरीहरूले के देख्छन् भने कृष्णलाई हँसायो भने राधा खुसी हुने रहेछन् भनेर कृष्णलाई हँसाउनतिर यस कारण लाग्छ। नत्र भने कृष्णसँग लिनुदिनु केही छैन। राधा स्नेह अधिकालाई नै मञ्जरी भनेर भनिन्छ। यो मञ्जरी चाहिँ नि भगवान श्री राधा कृष्णको निकुञ्ज, निवृत्त निकुञ्जसम्म पनि प्रवेश छ यिनीहरूको। जस्तो भनौँ, तपाईँ र तपाईँको श्रीमती अन्तरङ्ग वार्तालापमा हुनुहुन्छ, तपाईँको साथी अथवा श्रीमतीको साथी पनि तपाईँको बेडरुममा प्रवेश गर्न पाउँदैनन् त्यो अवस्थामा। तर तपाईँको घरमा तपाईँको सेविका कोही आउँछ भने उसले पानीको गिलास राख्न चट्ट आइदिन्छ, त्यो बेलामा पनि आइदिन्छ। तपाईँको बेडरुममा प्रवेश गर्यो नि। मञ्जरी भनेको राधा कृष्णको निवृत्त निकुञ्जमा पनि उसको प्रवेश गर्ने अधिकार छ, जहाँ ललिता विशाखा आदि पनि प्रवेश गर्ने अधिकार छैन। त्यो हो मञ्जरी। र जीवलाई, जो शुक्र कुक्करसम्म हुन सक्ने हामी जीवलाई मञ्जरीको स्वरूपसम्म दिन सक्ने, राधा कृष्णको बेडरुमसम्म पुर्याउन सक्ने भनौँ न हाम्रो भाषामा, त्यो सामर्थ्यता चैतन्य महाप्रभुले त्यो लिएर आउनु भएको थियो। त्यतिसम्मको शक्ति दिन सक्ने यो गौडीय वैष्णवको शक्ति। तर अब यसो भन्दै गर्दाखेरि अब म 12 वर्ष भयो भनौँ न भएको, अब एकैपल्ट मैले मञ्जरी भावको चाहिँ नि उपासना गरेर यो त कस्तो भयो भने 1 कक्षाको विद्यार्थीलाई लगेर सोधै लगेर पिएचडीमा भर्ना गरिदिने। प्रभुपादले सधैँ गाली गर्नुहुन्थ्यो, सहजिया भन्नुहुन्थ्यो। सहज अर्थात् जो कि 1 कक्षाको चेतनालाई सहजै पिएचडीमा लगेर भर्ना गरिदिने, यस्तालाई सहजिया भन्नुभयो। त्यो प्राप्त गर्नको लागि अतिशय माथिल्लो तहको आध्यात्मिक चेतना हुनुपर्दछ के, जसलाई उसलाई चाहिँ नि त्यो गर्ने छुट पनि छैन, गर्नु पनि हुँदैन। तसर्थ प्रभुपादले सधैँ यसदेखि टाढा राख्नुहुन्थ्यो हामीहरूलाई। तर गर्ने लक्ष्य चाहिँ नि त्यही हो। राधाका जुन ललिता विशाखा लगायतका साथीहरू हुनुहुन्थ्यो, गोपी साथीहरू, उहाँहरूको नाम चाहिँ हामीले बडा सुनियो। मञ्जरीहरूमा पनि नाम छ त। स्वयं रूप गोस्वामी मञ्जरी हुनुहुन्छ। उहाँ त त्यो इन्कार्नेसन भयो होइन, मञ्जरी यहाँ आएर पछि फेरि अनि मानिलिनु हजुर पनि कुनै मञ्जरी हुनुहुन्थ्यो रे। थुप्रै छन् हाम्रा गुरु महाराजहरू सबै मञ्जरी हुनुहुन्छ भनेर हामी मान्छौँ। तर त्यति बेलाकै मञ्जरीको कसैको नाम छ? यस्तो समयमा श्री चैतन्य महाप्रभु भन्दा पहिला मञ्जरी भाव उपासना पद्धति यस भूलोकमा आएकै थिएन। आजभन्दा लगभग
550 वर्ष अगाडि चैतन्य महाप्रभु मात्र एकजना हुनुहुन्छ जसले मञ्जरी भाव उपासनासम्मको त्यो दर्शन लिएर आउनुभयो। सखा सखीसम्मको छ, स्वयं निम्बार्की वैष्णव उहाँको सखा भन्ने। यस्तो हो कि जब हामी साधना गर्दछौँ नि, कसैले प्रचण्डको भक्ति गर्छ भने प्रचण्डले उसलाई मन्त्री बनाइदेला अथवा एम्बेसेडर बनाइदेला। कसैले विभिन्न किसिमका यज्ञ यज्ञादि गर्छन्, ऊ स्वर्गलोकसम्म जान सक्ला। कसैले शिवजीको पूजा गर्छन्, यान्ति देवव्रता देवान् पितृणी यान्ति पितृवताः भूतानि यान्ति भूतेज्य। जसले जसको आराधना गर्दछ ऊ त्यही पुग्दछ। गीता 9:25। शिवजीको पूजा गर्ने कैलाशमै जान्छ ऊ, गणेशजीको पूजा गर्ने गणेशजीकै जान्छ भने नारायणको पूजा गर्ने वैकुण्ठ जान्छ, रामजीको पूजा गर्ने साकेत जान्छ, राधाकृष्णको पूजा गर्ने भक्ति गर्ने प्रेम गर्ने कहाँ जान्छ त भन्दा गोलोक जान्छ के। तर गोलोकमा पनि कहाँ त अब यो प्रश्न आयो के, यो माथिल्लो लेभलको कुरा हो। एकदमै एकदमै गोलोकमा पनि कहाँ, कुञ्जमा कि जस्तो काठमाडौँमा आयो भने काठमाडौँको यही वरिपरि रिङ रोड आउटसाइड रिङ रोड बस्ने कि रिङ रोडभित्रै हो कि, अथवा निकुञ्जमा राजदरबारभित्रै प्रवेश गर्ने हो कि, अथवा निवृत्त निकुञ्ज भनेपछि राजा रानीको बेडरुममै प्रवेश गर्न सक्ने, कुन लेभलको त्यो साधना पद्धतिले त्यो व्यक्तिलाई पुर्याउँदछ। म जान्छु भनेर जाने चिज होइन क्या यो व्यक्तिको आफ्नै उसको चेतना कहाँ छ त्यसबाट हुन्छ। उसलाई कसैलाई बेडरुममा भनौँ न अब निवृत्त निकुञ्जभित्र जाने उसलाई चाहनै छैन। कसैलाई हुनसक्छ वैकुण्ठै जाने चाहना छैन, यही बस्ने चाहना छ। यो सबै गरेर हुने होइन कि यो व्यक्तिलाई जब प्रेम भाव बढ्दै जान्छ, राधा कृष्णप्रति उसको आसक्ति बढ्दै जान्छ, अनि यो हुने कुरा हो। फेरि राधा राधा राम जप्ने पनि परम्पराहरू रहेछन्। वृन्दावनमा त हजुर देख्नुहुन्छ कि हरेक वृक्ष वृक्ष लतिका लतिकामा राधा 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 राधा, सारा वृन्दावन राधामय छ। राधामय छ। त्यहाँ त कसैलाई पसलमा केही सामान किन्नु पर्यो, राधे दे दी टमाटर दे दीजिए, राधे कितना है, राधे राधे हो। र राधा राधा नामै जप्ने पनि परम्परा, राधे राधे परम्परा जुन हाम्रो जगद्गुरु कृपालुजीको परम्परा छँदैछ। र हाम्रोतिर फेरि चाहिँ महामन्त्रको जप छ गौडीहरूमा भने राधा राधा नाम जप्न मिल्ने त रहेछ, परम्परा नै एउटा चाहिँ बगेको छ। त्यो चाहिँ अनि यदि राधासम्म पुग्ने नै हो भने चाहे त्यो एकदम साइन थीटाको कुराहरू होस्, एकदम हाई लेभलको न्युटन्स त्यो एकदम प्रोटोनको के भन्छ कुरा होस्, त्यो नबुझिने कुरा हो। तर हुन त्यसको नाम जप्दैमा यदि त्यो परम तत्त्व हो भने जप्न मिल्छ भने किन नजप्ने भन्ने कुरा। त्यसको लागि पात्रता हुनुपर्दछ। पिएचडीमा भर्ना गर्नको लागि पिएचडीको कमसेकम पात्रता हुनु पर्यो। र ठ्याक्कै पिएचडीसँग यो उदाहरण नमिल्ला। नाम लिने कुरा न हो, राधा नाम लिने कुरा न हो। होइन, लिनु हुँदैन भनेको होइन। हामीले हरे कृष्णमा हरे भन्ने के त राधा हो नि। त्यो हो भनेर चाहिँ कसरी प्रुभ हुन्छ? त्यो मैले धेरै भनेको सुने, हरे भनेको राधा हो भनेको मैले सुने, कसरी प्रुभ हुन्छ हरे भनेको राधा हो? अब प्रुफ त कसरी स्पष्ट नल्याउ, कसरी बुझ्ने भन्ने कुरा के हजुर। अब हाम्रो आचार्यदेखि नै हरेको अर्थ हरा हे राधा भनेर हामीले राधालाई नै इङ्गित गर्यो। हर हरिहर, हरि र हर, हर भनेको चाहिँ शक्ति, हरि भनेको चाहिँ शिव, हर भनेको शक्ति भन्ने चाहिँ हरिहर भनेर पनि भनिन्छ। ठिक त्यो हिसाबले हर भनेको चाहिँ शक्ति हो मैले माने। हजुर। अब त्यसमाथि सोझै हामी एक कक्षामा हुँदाखेरि युगल नै गर्दै हो। न कृष्णलाई एक्ल्याउन पाइन्छ न राधालाई एक्ल्याउने हो। हाम्रो स्पष्ट निर्देशन छ गुरुबाट। कृष्ण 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 भनेर कृष्ण मात्र गर्ने पनि होइन, जस्तो माताजीहरू गर्नुहुन्छ, उहाँहरूलाई राधा भन्दा पनि कृष्णप्रति व्रत लगाएको हुन्छ। त्यसरी पनि होइन, राधा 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 भन्दै राधाप्रति मात्रै पनि यो हामीलाई होइन। जहाँसम्म ब्रजवासीको कुरा गर्नुभयो, ब्रजमा जन्म लिनु नै उहाँ लगभग त्यसै प्राप्त हुँदैन। उहाँहरू मन्जरी जस्तै हो। म जस्तो नमानौ, हामी काठमाडौँमा जन्मने मलाई हजुर, र त्यहाँ जतिसुकै 12, 15, 20 वर्ष मैले गरेँ, ब्रजवासीको एउटा रिक्सा चालक भन्दा पनि म तुच्छ हुँ भन्ने बुझौँ पहिला सुरु। त्यहाँको बाँदर भन्दा पनि यो कुरा पनि यो बडा एउटा चाहिँ कुरा यसमा नि बुझ्नुपर्ने छ। म वृन्दावन गएँ यसपालि र वैष्णवहरूले मलाई यो भन्नुभएको थियो कि उहाँहरूसँग झगडा नगर्नु होला, उहाँहरूसँग चाहिँ कुरा सकेसम्म चाहिँ राम्रोसँग गर्नु होला, उहाँहरूले नराम्रो व्यवहार गरे पनि त्यसलाई सहनु होला भन्ने खालको कुराहरू भन्नुभयो। किनभने ब्रिजवासी भनेको ब्रिजवासी नै हो, हजुरले भने सर।
तर साह्रै नै लुट छ, साह्रै नै त्यो अत्याचारै छ त्यहाँ, साह्रै नै जहाँ गयो त्यहाँ व्यापार बाहेक केही छैन। हरेक ठाउँमा भगवान् जन्मेको ठाउँ जानुहोस्, जे गर्ने ठाउँ सबै ठाउँमा व्यापार बाहेक केही छैन। हेर्नुहोस्, मन्दिरको दर्शन गर्न तपाईँले शान्तिले पाउनुहुन्न, यति धेरै डिस्टर्बेन्स छ कि ती मान्छेहरूप्रति तपाईँ प्रेम जागृत हुनै सक्दैन। यी त कहाँबाट आएका राक्षसहरू हुन्, ब्रह्म राक्षसहरू हुन् भन्ने जस्तो लाग्छ, किनभने उहाँहरूको व्यवहार त्यस्तै देखिन्छ। कलियुग हो, भगवानले अपर्च्युनिटी दिनुहुन्छ, कसैलाई ब्रजमै जन्म दिएर अपर्च्युनिटी दिए, तर त्यहाँ जुन वृन्दावन मूल स्थानमा मैले खुद देखेको छु, यिनीहरू खास भन्यो भने ब्रजवासी नै होइनन्, बाहिरबाट आएका हुन् धेरै जसो। ब्रजवासी गाउँ गाउँमा गएर एकचोटि 84 लाख परिक्रमा गर्नु पर्यो प्रभुजीले। हजुर हजुर हजुर। यहाँको लागि रोटी बनाइदिएर कुरेर बस्ने त्यस्ता ब्रजवासीहरू मैले खुद देखेको छु। धेरै जसो त्यहाँ ब्रजवासी भन्ने जुन अहिले व्यापार गर्न आएका यिनीहरू पक्का ती कृष्णको पालादेखि अथवा धेरै पहिलादेखि त्यहाँ बस्दै आएका ब्रजवासी होइनन् प्रभुजी। यिनीहरू व्यापारीहरू नै हुन्। ब्रजवासी भन्दैमा र हामी लुटिनु हुँदैन उनीहरूबाट, उनीहरूसँग वास्तै नगर्ने र लुटिनु पनि मूर्खता हो। कसैले कसैलाई ठग्छ भने त्यो ठग्ने मात्रैको गल्ती होइन, वैष्णव अपराध लाग्छ, के अपराध लाग्छ भन्दै चाहिँ उनीहरूको चाहिँ अत्याचार सहने कुरा, अत्याचार नसहने, वास्तै नगर्ने, उनीहरूले जे भन्छ त्यही पुरा नगर्नु के अत्याचार त होइन त्यो। उनीहरूमाथि जस्ट इग्नोर हामी चिन्न सक्दैनौँ साँच्चै कि वास्तविक ब्रजवासी हुन् कि बसाइसराई गरेर आएका कोही अन्य हुन्। हामी बस इग्नोर गर्ने, ठग्न आएका छन् भने बुझिहाल्ने, तिनीहरूको कुरामा नलाग्ने। भक्ति भनेको प्रेमबाट हुन्छ, पैसा खर्च गरेर भक्ति हुँदैन। ठिक, यो कुरा स्पष्ट बुझौँ। ठिक। अब हामी राधामै जाऊँ है, ब्रजवासीहरूले राधा नाम जप्ने कुरामा आउँदै हुनुहुन्थ्यो। हजुर हजुर। अब प्रभुपादले पनि भन्नुहुन्थ्यो कि राधा भाव, मञ्जरी भाव उपासनाको लागि कमसेकम ब्रजवासी हुनु पर्यो क्या। अब म यहाँको व्यक्ति सोझै राधा भावको उपासनामा यदि जानी हो भने हेर्नुहोस्, राधा भावको उपासना भनेको राधाको आनन्द प्राप्त गर्ने। राधाको आनन्द किन प्राप्त गर्ने त भन्दा कृष्ण खुसी हुनको लागि। गौडीय वैष्णव उपासना पद्धतिमा कसरी उपासना हुन्छ भने सांसारिक जगतमा जस्तो म आएँ, आउने बित्तिकै म हरे कृष्णमा हुन्छु। तर जसै म बाह्य जगतमा हुन्छु, आँखा चिम्म गर्दछु, म तुरुन्त आफूलाई राधाको मञ्जरी शरीरभित्र प्रवेश गराउँछु। हेर्नुहोस्, आफूलाई जस्तो विनोद बाबाहरू उहाँहरू जानुभयो होला, 10 बजेपछि मात्रै त्यहाँ राति उहाँले ढोका खोल्नुहुन्छ। किन भन्दाखेरि डिस्टर्ब हुन्छ भनेर। अरू बेला मान्छेहरू आएर 10 बजे सत्त बाहिर आउँछ, त्यति बेला उनले आँखा खोल्ने। त्योभन्दा अगाडि यसो मन्दिर रातिको बेलामा बाहिर परिक्रमा गर्ने निस्केको देखिन्छ। राति 5-6 बजे उहाँ एकचोटि मन्दिर मतलब राधाको परिक्रमा गर्नुहुन्छ। अनि त्यसको ढोका बन्द, बाटोमा हिँडेको देखिरहेको हुन्छु कि म। ढोका बन्द गर्नुहुन्छ, अनि राति उहाँ खोल्नुहुन्छ, प्रवचन गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, फेरि जानुहुन्छ। भित्र जाने बित्तिकै आँखा चिम्म गरेर गुरुबाट प्राप्त भएको मञ्जरीको शरीरभित्र प्रवेश गर्नुहुन्छ मानसिक रूपमा। अनि त्यहाँभित्र प्रवेश गरेर राधाको सेवा गर्न थाल्नुहुन्छ मानसिक। त्यही हराउनुहुन्छ उहाँ। सुत्नुहुन्न भन्ने पनि सुनेको छु मैले त। 2-4 घन्टा सुत्नुहुन्छ होला भनौँ। अनि दिनभरि नै त्यसरी नै राधाकै गौडीय वैष्णव पद्धति उपासना त्यही हो। ऊ दिनभरि मतलब भित्री अवस्थामा रातभरि ऊ आँखा चिम्म गरेर राधाको उपासनामा हुन्छ। अनि जसै आँखा खुल्छ अनि फेरि कृष्णको हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। बाहिर हेर्दाखेरि हामीले त्यही बोलेको देख्छौँ, तर भित्र रूपमा उसले राधाको मञ्जरी भावमा उपासना नै गरिरहेको हुन्छ। र मञ्जरी भनेको राधा पछि हुन्छन्, तर यसकारण हुन्छन् कि कृष्ण खुसी भए राधा खुसी हुन्छन्। तसर्थ यहाँ पनि राधा पछि भन्दैमा कृष्णलाई हेर्दै नहेर्ने पनि होइन। यहाँ कसरी बुझ्नु पर्यो भने कृष्ण खुसी भए राधा खुसी हुन्छन्, तसर्थ कृष्णलाई खुसी पार्ने उनीहरूको चेष्टा हुन्छ। बडा गहिरो छ है कुरा यो, भक्तिको गहिरो कुरा। बडा माता लक्ष्मी
हजुर अहिले पनि तपस्या गर्दै हुनुहुन्छ माता लक्ष्मी कि कृष्णको भक्ति प्राप्त होस्, कृष्णको त्यो रासमा, कृष्णको त्यो प्रेममय भावमा प्रवेश गरौँ। अहिले पनि तपस्या गर्दै हुनुहुन्छ। यो कुरा हाम्रो शास्त्रमा लेखिएको छ भने हामी अहिले त्यो लेभलको कुरा गर्दैछौँ क्या। हामी एउटा केही न केही काठमाडौँमा बस्ने जीवले हामी लक्ष्मीले प्राप्त गर्न नसकेको त्यो म प्राप्त गर्ने, कसरी गर्ने, के गर्ने कुरा गर्दैछौँ। तसर्थ यसबारे यसलाई पिएचडी मात्र पनि भन्दिनँ म, पिएचडीको पनि महा पिएचडी स्वयं लक्ष्मी जो श्रीकृष्ण नारायणको हृदयमा बास बस्छन्, त्यही नारायणको अर्को स्वरूप छ कृष्ण। त्यो कृष्णको रासमा प्रवेश गर्नको लागि तपस्यारत छिन्। तर कृष्ण के भन्नुहुन्छ, पहिला त्यो ऐश्वर्य छोड, म लक्ष्मी हुँ, म हिरा मोती लाउने त्यो सबै छोड, त्यहाँ आएर मेरो लागि रोटी बनाऊ, रोटी सेक, र रोटी सेक्दा सेक्दै मेरो यादमा तिम्रो औलो पोलेको तिमीलाई पत्तै नहोस्, अच्छा पनि नगर क्या। त्यो भाव आएपछि अनि म प्रवेश दिन्छु भन्नुहुन्छ कृष्ण। तर लक्ष्मी भन्नुहुन्छ म यही लगाएरै आउँछु, म ऐश्वर्यशाली भएर। तसर्थ यहाँ ऐश्वर्य भाव र यहाँ कृष्णको प्रेममय भावको कुरा छ। र त्यो भावको प्रेम प्राप्त गर्नको लागि लक्ष्मीले सकिरहेको छैन। अब हामी यहाँ कहिले भिसा पाउला र अमेरिका जाउँला भनेर बसेको व्यक्तिले त्यो कुरै गर्न हामीलाई खास भन्यो भने हामीलाई कुरा गर्ने पनि हाम्रो सामर्थ्य, हामीलाई त्यो शक्ति छैन। यति धेरै बुझ्नु भएको हुन्छ। पक्का पनि कृपालुजीले पनि गर्नुभएको राधा तत्त्वको बारेमा गरेका प्रवचनहरू पक्का नै सुन्नु भएको छ। उहाँ पनि जगद्गुरु नै हुनुहुन्थ्यो होइन। काशी विद्युत परिषदले उहाँलाई चाहिँ साँच्चै जगद्गुरु बनाएको हो होइन। त्यो लेभलको मान्छेले चाहिँ किन त्यो गल्ती गरे होला? त्यो गल्ती होइन प्रभुजी। उहाँले चाहिँ किन पिएचडी को लागि चाहिँ कोर्स सबै संसारभरि बाँडिदिनु भयो होला त? अब धेरै सम्प्रदायहरू छन्। मैले जे भने चैतन्य महाप्रभुबाट आएको गौडिया वैष्णव सम्प्रदाय अनुरूप भनेको हुँ। कृपालजी महाराजले हुनसक्छ उहाँले सहज बाटो केही पत्ता लगाउनु भयो होला। गल्ती त नभनौँ, करुणा भनौँ, उहाँको आफ्नो पद छ। अब त्यस्तो भन्ने हो भने त हाम्रो धेरै पदहरू छन्। आदि शङ्कराचार्य स्वयं शिवजी नै हुनुहुन्छ। उहाँले त ब्रह्मको गुणगान गर्नुभयो, ब्रह्ममा गएर नै लीन हुन जाने। हालाकि उहाँले फेरि भन्नुभयो नि भज गोविन्दम भज गोविन्दम। तर ईश्वर भनेर जुन अद्वैत दर्शनले परिभाषा दिन्छ त्यो भनेको के भने जब ब्रह्मको प्रतिबिम्ब विद्या मायामा पर्दछ र त्यसलाई नै त्यसले जब म हुँ भनी ठान्छ यो ईश्वर हो। जब ब्रह्मको प्रतिबिम्ब अविद्या मायामा पर्दछ र त्यसले जब त्यसलाई म हुँ भनी ठान्दछ त्यो जीव हो। भगवान् श्रीकृष्ण भनेको ईश्वर हुनुहुन्छ जुन भनेको ब्रह्मको प्रतिबिम्ब विद्या मायामा पर्यो भनेर वास्तवमा ब्रह्मको नै मूल हो, ज्ञान मार्ग नै मूल हो भनेर भन्नुभयो। अब त्यो दर्शनमा जानुभयो भने फेरि अर्कै कुरो पाउनुहुन्छ। फेरि तपाईँ विशिष्ट अद्वैत दर्शनमा जानुभयो भने अर्कै कुरो पाउनुहुन्छ। लक्ष्मीनारायण श्री वैष्णवको मा जानुभयो भने वैकुण्ठ नै परम पद मान्नु पाउनुहुन्छ। तसर्थ यहाँ सबै बाटाहरू हुन्, सबै पथ सत्य हुन्। फरक के हो भन्दाखेरि कुन पथले कहाँ पुर्याउने, यही मात्रै फरक हो। कुन पथ कसको लागि लक्षित छ। अब जसरी टेलिभिजनका विभिन्न च्यानलहरू आइरहेका हुन्छन् तर तपाईँ आफै कुनै एक च्यानलमा क्लिक हुन जानुहुन्छ कि बालकले कार्टुन नेटवर्कमा क्लिक हुन जान्छ, त्यही मेरो आमाले अर्कै च्यानल हेर्नुहुन्छ होला। त्यस्तै गरिकन विभिन्न दर्शनहरू छन्। तपाईँ आफ्नो चेतना, तपाईँको आफ्नो स्वभाव अनुरूप कुनै एकमा क्लिक हुन जानुहुन्छ र त्यही अनुसार नै अनुगत रही गर्नु नै हाम्रो कर्तव्य हो। हाम्रो त धेरै ठुलो पथहरू छन्, धेरै बाटाहरू छन् वैदिक सनातन धर्ममा। कुनै एउटा बाटालाई मै हुँ, राम्रो हो, यही सत्य हो, अन्यले झुटो बोल्या हुन् भन्ने सोचाइ राखियो भने त सबै झुटा बोल्छन्। उनीहरूलाई पनि हामीलाई झुटा भन्ने अधिकार छ। उनीहरूले यता भन्ने छन्, यहाँ त भाँड भैलो हुनेछ प्रभु, झगडा हुनेछ। ठिक छ। हामीले चाहिँ राधा तत्त्वलाई सकेसम्म बुझ्ने प्रयत्न गरिरहेको खासमा होइन, अरू केही होइन।
ठिक छ हजुरले अब म अर्को प्रश्नमा अगाडि बढ्छु The Secrets of Life with Subhas Agam.